चोरी अब चोरे को सामान तो हमें ठा छे चोरों की चोरे चिहान चिहान खनी अभी मैं तो अब एक डर लगे अभी जेठानी दीदी को मे अभी राम हेने पैला अभी मैं हल्ला करने वाले असो हे नया सबको गए हेरूँ अभी मत कसले बोलाउनु हुन्छ खुट्टा यस्तो राख्ने गरी त्यहाँ पर्छ खुट्टा राखेर घुँडा मारेछ सबै अनि यहाँनिर एकदम हेर्नुहोस् कति मजाले घुँडा मारेको ठाउँ छ हौ अनि यहाँनिर तपाईँले चाक गलिएको छ एकदम मजाले पछिबाट यो हालिदिएको छ कि नदेखेको छ यहाँनिर गलिएको छ यहाँनिर जुन यहाँनिर छ अनि तपाईँको त्यो हुन्छ नि यो उहाँको घर चाहिँ कहाँ हो त्योभन्दा अगाडि पनि त हुन्छ नि गाउँ घरमा यसो यस्तो केही घटना बाख्रा चोरा त थिए बाख्रा चोरा त थियो होइन यो चाहिँ अब च्यान खनेको विषयमा चाहिँ हामीले उलारी इलाका प्रहरी कार्यालयमा त्यसको शासनमा पुग्दाखेरि हजुर अहिले च्यानलाई चाहिँ अब खनेकोलाई पुर्ने अनि त्यो परिवारका मान्छेले चौकी प्रहरी चौकीमा चाहिँ निवेदन दिएर हजुर खोज तलास गरिपाउँ भन्ने त्यही अनुसार चाहिँ कारवाही गर्ने भन्ने कुरा जानकारी हामी तिनजना आएको तल अनि बिजो म तिनजना अढाई बजी आयौँ बिजो साइ हजुर अढाई बजी आउँदाखेरि लगभग यो सुत्नु म सुतेकै थिइनँ गडङडङ गडङडङ गऱ्यो यति बाख्रा बाँध्छ कि त्यो तिनको भित्तामा पछ होला भनेर मैले वास्तव गरिनँ अनि फेरि बाहिर निक्लेर हेरेँ यो पनि खुवाउँ त खुवाउँदै थियो अनि फेरि भित्र पस्यो फेरि गडङडङ गडङडङ त्यतिकै म सुति गएँ हो दर्शक अहिले हामी मिक्लाजुङ मोरङ जिल्लाको मिक्लाजुङ वडा नम्बर चारमा रहेको यो कर्णाली चोक अथवा दार्जिलिङ चोक यसलाई भन्छ वडा नम्बर चारमा रहेको यहाँनिर हामी आएका छौँ। विशेष गरी यहाँ चाहिँ हस्तमाय लिम्बू भन्ने एकजना आमाको चिहान खनिएको र भएका सम्पत्ति अथवा एक तोला सुन लगेको र अरू अन्य सम्पत्तिहरू लगेको चिहानभित्र रहेर खनेर लगेको भनेर आज राति त्यो सूचना हामीलाई आयो। त्यस कारणले गर्दाखेरि हामी यहाँ छौँ, तपाईँलाई सम्पूर्ण भिडियो क्लिपहरू देखाउँछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। अब जाहेर दिनु पऱ्यो भने त तर चोरी भएको भने चाहिँ अब चोरेको सामान त हामीलाई थाहा छैन नि त, चोरो कि चोरेन चियान खनिएको भनेर चियान खनिएको भन्नु मात्रै सामान चियान भन्दै नि त्यो तपाईँ माया मारेर हालेको त्यो त माया मारे त्यो म फेरि अब होइन फेरि गर्ने भन्ने त हुन्छ अब कि जारी जारी अब त्यही अब उहाँले भन्यो नि धर्म सम्बन्धी अब त्यो लाग्छ अनुसन्धान हालेको नि त यो त होइन यसो गर्नु न एउटा निवेदन दिनुहोस् आमाको चाहिँ यसरी ट्यान खुलिएकोले यति मितिमा भनेर यति मितिमा गरिपाउँ भनेर यति मितिमा संस्कार गरेको र यति मितिमा फेला पर्यो भने त कारवाही भइहाल्छ। अनि त्यो सुन्नु न, राख्दा चाहिँ के उद्देश्यले पो राखिन्छ लिम्बू जातिहरूमा के उद्देश्यले पो राखिन्छ भनेको अब हुन्छ नि भोलि पर्सि अब वैकुण्ठ धाम त हुन्छ नि उसको आत्माले शान्ति पाओस् ए तपाईँले चाहिँ देख्नु भएको तपाईँको चाहिँ तपाईँको चाहिँ के पर्नुहुन्छ उहाँ सासु ए कान्छी भरि हजुर मैले पहिला देखेको ए तपाईँहरू चाहिँ चिन्तामा जानुभएको थियो कि तपाईँहरू पनि यहीँ हुनुहुन्थ्यो होइन घरमै थियौँ सुत्यौँ थाहा पाउनु भएन है केही थाहा पाउनु भएन को को हुनुहुन्थ्यो घरमा चाहिँ अब उयो बुढाहरू छोराहरू पनि सुतेको थियो छोराहरू भन्नाले आफ्नै घरकै मात्रै सुतेको थियो घरको छोरा मात्रै उयो जेठा छोरा यहीँ छ उभिरहेको छ माइला कान्छ तिन भाइ छ ए त्यही त है देख्नु चाहिँ मैले नि देखेको पहिला घाँस काट्दाखेरि कति कति बजी देख्नुभयो त्यस्तै छ बजीतिर होला छ बजीतिर है पानी परिरहेको थियो पानी परेको थिएन अनि मैले त अब एक्लै त डर लाग्यो अनि त्यहाँदेखि जेठानी दिदीकोमा पुगेँ नि अनि राम्रो हेर्ने पहिला अनि मात्र हल्ला गर्ने भनेर अनि आँसु हेर्छु नयाँ सबै कुदेर गएर हेरौँ अनि मात्रै
कसले बोलाउनु हुन्छ पछाडि तस्विन अहिले हामी चियानतर्फ जाँदैछौँ कसरी यो चियान खन्ने चोरहरूले चाहिँ चोर चोरे भन्ने कुराको भिडियो तपाईँलाई हामी देखाउन लागिरहेका छौँ। वडाध्यक्ष बुद्धिमान लिम्बुजी हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी गइरहेको छौँ। यो मिक्लाजुङ वडा नम्बर 4 का वडाध्यक्ष हुनुहुन्छ उहाँ। त्यो मात्रै कन्फ्युज हो क्या उसलाई, त्यो उहाँको आमाको नाम त के पो हो? आमा होइन, मेरो आमा। त्यो नाम त के पो भन्नु? हस्तमाया। हस्तमाया लिम्बु लिम्बु है, हस्तमाया शङ्कास्पद कोही छैन है यसमा गर्न सक्ने सबै। योभन्दा अगाडि पनि त हुन्छ नि गाउँ घरमा यसो यस्तो केही घटना भएको थियो, चोरी चाकडीमा अलिकति संलग्न कोही त्यस्तो छ भने त्यस्तो शङ्का भएको छैन खै? त्यस्तो पनि पहिलेदेखि अलिक चोरी चाकडीमा अलिक एक्टिभ पेसागत रूपमा चोरी गर्ने कोही बाख्रा चोराहरू त थिए, बाख्रा चोराहरू त थियो, त्यो त्यहीँ धमेन मिलाएको थियो होइन र बाख्रा चोरा त इलाकामा लागेको होला नि पहिला होइन, दुई चोर पो थियो त, दुई ग्रुप चोर हो, दुई ग्रुप चोर पो थियो, भागिसकेको मान्छेहरू फिङ्गर प्रिन्ट्सहरू पनि छोडिएको छ होइन, एकदम 30-40 मिटर पैँतिस जति छ कि फोर्टी गएर कति हुन्छ त्यही 35-40 त्यो त हामी कोही पनि टेकेका छौँ, त्यो उनीहरूले मार्या हो, उनीहरूले हाल्या हो, ऊ त्यो घुँडो मारेको सबै उनीहरूले हो, त्यो हामी कोही त्यहाँ गएका छौँ। त्यो सामान झिकेर पुरै होला सायद जस्तो लाग्यो, त्यस्तै अनुमान गर्यौँ हामीले। होइन ऊ त्यो अब भित्रसम्म पुरै घुँडा मारेर जान्छ हामी खुट्टा यस्तो राख्ने गरी त्यहाँ गएर खुट्टा राखेर घुँडा मारेको छ सबै हाले। यहाँनिर हेर्नुहोस् न कति मजाले घुँडा मारेको ठाउँ छ, ऊ त्यहाँ पोइन्ट मारेको छ भित्रै छ, अनि यहाँनिर तपाईँको चाक दलिएको छ एकदम मजाले, पछिबाट यो हालिदिएको छ कि नदेखियोस् भनेर यहाँनिर दलिएको छ, यहाँनिर जुन यहाँनिर छ नि त्यो दलिएको छ। होइन तपाईँको त्यो हुन्छ नि यो उहाँको घर चाहिँ कहाँ हो? यो अगाडिको मेरो घर हो नि, त्यो भनेको यहाँ यति नजिक हुँदा पनि तपाईँले राति केही थाहा पाउनु भएन है? हामी चिन्तामा गएको थियौँ नि त, भाइसँग हामी चिन्तामा गएको थियौँ तल, अनि बिजुवा म 3 जना 8 बजी आयौँ बिजुवा सहित, हजुर 8 बजी आउँदाखेरि लगभग यो सुत्यो कि म सुत्यो, म सुतेकै थिइनँ, गडङडङ गडङडङ गऱ्यो, यसले बाख्रा बाँध्छ कि त्यो तिनको भित्तामा बच्छ होला भनेर मैले वास्तव गरिनँ, अनि फेरि बाहिर निक्लेर हेरेँ यो पनि खुवाउँ त खुवाउँदै थियो, अनि फेरि भित्र पस्यो फेरि गडङडङ गडङडङ त्यतिकै म सुतेको हेँ, सुन्नु त सुनेको मैले गडङडङ गरेको। परिवारमा एकैजना पनि हुनु थियो राति तपाईँहरू? यहाँ छ छोरा भारी छ, उहाँ चाहिँ बस्नु भएको थियो, उहाँलाई थाहा पाउनु भएन? दिदी पनि हुनुहुन्छ, श्रीमती त्यहीँ छ,
अहिले बिहान पहिले कान्छी श्रीमतीले चाहिँ पत्तो लाउनु भएको यो खोलेको कुरा चाहिँ ए हजुर यो ढुङ्गा पनि ऊ त्यहाँ त्यो कोलाको पात तान्ने हुनुहुँदो रहेछ अनि उहाँले थाहा पाउनु भएको छ यो ढुङ्गा नि त्यो कपडा त खाँदै छ यहाँनिर निउरेर हेर्दाखेरि पर त्यो साडी देखेको बाहिर फालिया छ मुनि नै खन्यो कि जस्तै अब माथि सपोर्ट हुन्छ नि ढुङ्गाको होइन सपोर्ट भएपछि मुनि पसेपछि अब मान्छे त अब सुकेपछि त खर्लाके हुन्छ मान्छे छिर्ने नै हुन्छ नि त त्यहाँनिर मुनि त भनेपछि त्यो सामान झिकेर फेरि पुर्दैछ यो हेर्नु न तल सम्पर त्यो साडी भएको ठाउँकै निकालेको छ हो त्यो फिङ्गर हो त्यो हात पनि त्यो माथिल्लोपट्टि पनि छ यस्तै समातेको होला नि त अनि चाकर मजाले बस्ने गरी बनाएर पाँचवटा पन्जे है त्यहाँ यस्तरी हालेछ अनि त्यो मुनि चाहिँ पुरे छ क्या भरे ऊ त्यहाँनिर बसेको ठाउँ नै छ त्यो पुरे अनि यो सामानहरू खोइ त बाहिर छ भन्नुभएको होइन बाहिर थिएन भित्र यस्तो तानेर यहाँ यसो यहाँ के राख्नु भएको थियो बहुमूल्य सामान चाहिँ खासै थिएन एउटा चुरा थियो कि सुनको होइन चाँदीको चाँदीको अनि यहाँको थियो यो त्यो के भन्छौ कान्डुङ्री कान्डुङ्री चाहिँ छोडेकै हो त्यो नि चाँदीकै होइन सुनको अनि यहाँको चाहिँ आमालाई नै दिफठाएको यहाँको चाहिँ बिर्सेर पसिगएको मनवाडी चाहिँ बिर्सेर पसिगएको त्यो कहिले त्यहाँ छ भनेको कसरी थाहा भयो मतलब त्यो त सकेपछि फर्कियो नि त हाम्रो त लिम्बूको के हुन्छ भने होइन हजुर हजुर त्यहाँ लास गाडिसकेपछि आएपछि त्यो सामान मर्ने मान्छेको सामान लिएर त्यो सामदाखुङ भन्छ क्या लिम्बू भाषामा त्यो पर्वती भाषामा के भन्छ कुनै त्यो त देखाउनु पर्छ नि त त्यो तिन दिनसम्म रुङ्नुपर्छ नि त त्यो सामानहरू त्यो गाउँकै मान्छेले पक्कै देख्यो होला होइन के हो त्यो जान्ने मान्छे थुप्रै थियो क्या मान्छे अब 400 धेरै नै 400 त क्रस थियो नि 400 को त मलाई मेरो 10 महिना अगाडि बित्नु भएको 10 महिना मङ्सिर 14 गते हो कि 14 गते के हिजो राति खाने हो यो अघिराति खानेको रहेछ ए होइन हामी त भाइसँग तल चिन्तामा गएको थियौँ 2 बजी राति आएको थियौँ 2 बजी राति आउँदाखेरि गाङडाङ गाङडाङ गरेर त सुनेको मैले तर त्यो मलाई वास्ता भएन अनि म हामी सुतिरहेको थियौँ यहाँ मेरो कान्छी श्रीमती पो त्यहाँ जाँदाखेरि देखेर अनि त्यहाँ लिनु मलाई लिनु आउँदा यहाँ भुराले पो बजेको घर खनेको छ भन्थ्यो अनि आउँदाखेरि त त्यस्तो पर्दो रहेछ लगभग कति जति चाहिँ लग्यो होला यसो विचार गर्दा के लग्यो होला भन्नु अन्दाजी त्यही हो एक तोला हो धेरै होइन एक तोला चाँदी कि सुन लग्यो सुनै हो सुन एक चाँदी चाँदी चाहिँ कति लग्यो चुरा चाँदी चुराको कति थियो त्यो थाहा भएन 8 तोला हुन्छ त्यो मोटो एउटा 8 तोला चाँदी 1 तोला सुन त्यो खोइ मलाई थाहा भएन चाँदी चाहिँ निश्चित कति तोला हुन्छ होइन समथिङ 8 तोलाकै हुन्छ त्यो मोटो हुन्छ नि त्यो एउटा मोटो यत्रो खालको हुन्छ नि पुरानो ए हजुर त्यति नै हो ए भनेपछि त पैसा पनि लग्यो होला नि अलिअलि पैसा थिएन पैसा थिएन त्यो लिम्बू जातिहरूकोमा त चाहिँ पैसा पनि हाल्ने चलन हुन्छ त्यो त्यो 2-4 सय त त्यो गोजीमा ल्याइदिएको त्यो के गर्नु त अब त्यो 2-4 सय त्यो कागजको पैसा त्यो गएको नि सुनको भाव बढ्यो नि त होइन त्यही भएर सायद चोरहरू एकदमै एक्टिभ भयो होला त्यस्तै थलो नि अब चिया नै खन्ने भनेपछि कस्तो खर होला त